प्रारम्भिक मत गणनाबाट तपाई कतिको उत्साहित हुनुहुन्छ कस्तो सोचिरहनु भएको छ प्रारम्भिक मतगणना सुरु हुँदैखेरि त उत्साह त बढ्ने भइहाल्यो हैन तर त्यो रफ्तारले चाहिँ कहिले जाला घाम जस्तो चाहिँ धेरै नै महसुस भयो तर अहिले नै धेरै वडा वडाको चाहिँ एकैसाथ गर्ने जुन सुरु भइरहेछ यसले चाहिँ जन उत्साहित तुल्याएको छ र जुन मत हामीले पाइरहेका छौँ यो स्टकोट पनि हामीले चुनाव हुनुभन्दा 8 दिन अगाडि मात्र पायौँ र 8 दिनसम्म हामीले प्रचार प्रसार गरेर जति घर दैलोसम्म चाहिँ स्टकोट रन्जु दर्शनाको हो रन्जु दर्शन 21औं शताब्दी नेतृत्वलाई आएकी छिन् भन्ने जुन जतिसम्म फैलाउन सक्यौँ जतिसम्म मान्छेहरूलाई विश्वास दिलाउन सक्यौँ त्यही अनुरूपको मत आइरहेछ हामी निकै खुसी छौँ हजुर तपाईँले सोचे जस्तो मत आइरहेछ कि छैन मत आइरहेछ र आउने क्रम पनि जारी छ किनभने कुनै बुथमा चाहिँ कुनै एउटा पार्टीको बढी आइरहेको होला त्यसमा चाहिँ हामी निरुत्साहित हुनुपर्ने कुरा छैन कुनै अर्को बुथमा चाहिँ हाम्रो स्ट्रङ आइरहेको होला यो त भइ नै रहन्छ र भोलि पर्सिसम्मबाट चाहिँ आकलन गर्न सकिन्छ तपाईँ कुन पोजिसन आउला के आकलन गर्नु भएको छ हाम्रो त टप पोजिसन नै आउँछ आशावादी हुनुहुन्छ विश्वस्त छ अब तपाईँ चाहिँ नेपाली राजनीतिमा जबरजस्त रूपमा चाहिँ छोटो समयमा स्थापित भइरहनु भएको छ अब तपाईँमा यो राजनीतिप्रति अझ बढी महत्त्वाकाङ्क्षा बढिरहेछ कि के छ यो त समयको डिमान्ड हो समयको डिमान्डले युवा पुस्तालाई छानिरहेको छ म त एउटा युवा पुस्ताको प्रतिनिधि पात्र हो प्रतिनिधि भएर आइरहेको छु र अहिले जसरी एउटा रन्जु दर्शन आएको छ अब हजारौँ रन्जु दर्शना तयारी अवस्थामा छन् होमिनको लागि र राजनीतिप्रतिको आकाङ्क्षा राजनीति सुसंस्कृत राजनीति स्थापना गर्न आएका हामी सुसंस्कृत राजनीति स्थापना गर्नलाई नै अघि बढ्छौँ धन्यवाद